माननीय सदस्यहरू, अब माननीय कृषि तथा पशुपक्षी विकास मन्त्रालय मन्त्री श्री बेदुराम भुषाललाई कृषि तथा पशुपक्षी विकास मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सामान्य सभामुख महोदय, विनियोजन विधेयक 2080 अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा विनियोजित बजेटका विभिन्न शीर्षकमा यस सम्मानित सदनमा छलफल हुँदा माननीय सदस्यहरूले राख्नुभएका धारणा, सुझाव, टिप्पणी र प्रश्नहरूको सन्दर्भमा मन्त्रालयको धारणा प्रस्तुत गर्न उपस्थित भएको छु। म सर्वप्रथम छलफलमा भाग लिनु हुने सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै मान्यज्यूहरूले कृषि क्षेत्रको विकास र सुधारका लागि विभिन्न प्रकारका सुझाव दिनुभएको छ। कृषि देशलाई उठाउने आधार भएकाले त्यसको विकासमा ध्यान दिनुपर्ने, कृषि नीतिमा स्थिरता हुनुपर्ने, कृषि उत्पादन वृद्धि गर्न बजेटमा वृद्धि गर्नुपर्ने, कृषि र पशु सेवालाई प्राथमिकतामा राखेर बजेट, बजार व्यवस्था आदि गर्नुपर्ने, कृषि पेशालाई सम्मानित बनाउनुपर्ने, कृषिलाई व्यावसायिक बनाउनुपर्ने, 4 महिना रोपेर 4 मुरी फल्ने बनाउनुपर्ने, कृषि क्षेत्रमा रोजगारी सृजना गर्नुपर्ने, कृषिमा परनिर्भरताको अन्त्य गर्न आत्मनिर्भर कार्यक्रमहरू ल्याउनुपर्ने, अर्ग्यानिक खेती प्रवर्धन गर्नुपर्ने, रैथाने बालीको संरक्षण गर्नुपर्ने, मल बिउको उपलब्धता हुनुपर्ने, प्राङ्गारिक मल कारखाना स्थापना गर्नुपर्ने, सानो भए पनि रासायनिक मल कारखाना खोल्नुपर्ने, सामूहिक र चक्लाबन्दी खेतीमा जानुपर्ने, बाँझो जग्गा उपयोग गर्ने 10 वर्षीय योजना ल्याउनुपर्ने, साना किसान वा परिवारलाई एकीकृत गरेर खेती गर्नुपर्ने, वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोल्नुपर्ने, सरकारले कृषि उत्पादनको मूल्य निर्धारण गरी खरिद गर्नुपर्ने, यान्त्रिकरणको विस्तार गर्नुपर्ने, कृषिजन्य औद्योगिकरणमा जानुपर्ने, पशुपालन छाडेकाले कृषि उत्पादनमा ह्रास आएको हुँदा पशुपालनमा जोड दिनुपर्ने, मूल्य श्रृङ्खला व्यवस्थित हुनुपर्ने, फर्म केन्द्रहरू प्रदेशमा जान नहुने, मिटर ब्याजीको अत्याचार रोकिनुपर्ने, अनुदानको दुरुपयोग भएकाले नियन्त्रण हुनुपर्ने र अनुदान बिचौलियाले होइन वास्तविक किसानले पाउनुपर्ने र अनुदान वितरणको अनुगमन गर्न समिति बनाउनुपर्ने, गुण र सक्खरमा प्रयोग हुने उखु उत्पादक किसानहरूलाई पनि अनुदान दिनुपर्ने, पहिले राष्ट्रिय विकास सेवामा विद्यार्थी पठाए जस्तै कृषि पढ्दै गरेका विद्यार्थीहरूलाई गाउँका खेतीबारीमा इन्टर्नसिप गर्न पठाउनुपर्ने, सिँचाइ नपुगेका ठाउँमा रैथाने बाली लगाउन युवा परिचालन गर्नुपर्ने, कृषिमा कम्तीमा 5% बजेट विनियोजन हुनुपर्ने, किसानलाई सुरक्षित गर्ने वातावरण बनाउनुपर्ने, शिक्षामा कृषि विषय अनिवार्य गर्नुपर्ने लगायतका थुप्रै सुझावहरू मान्यज्यूहरूले दिनुभएको छ। यी सबै सुझावका लागि म मान्यज्यूहरूलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छु र यी सुझावहरूले मन्त्रालयलाई आगामी दिनमा कार्य सञ्चालन गर्नका निम्ति मार्गदर्शन गर्नेछन् भन्ने धारणा पनि राख्न चाहन्छु। सभामुख महोदय, मान्यज्यूले उठाउनुभएका केही मुख्य विषयमा प्रवेश गर्नु पूर्व म कृषि तथा पशुपक्षी क्षेत्रको समग्र परिदृश्य संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय जनगणना 2078 का अनुसार जनसङ्ख्याको 50.1% हिस्सा कृषि पशुपक्षी तथा मत्स्य पालन क्षेत्रमा संलग्न रहेको छ र कुल गार्हस्थ्य उत्पादनमा यस क्षेत्रको करिब 23.1% योगदान रहेको छ। विगत 10 वर्षमा कृषि तथा पशुपक्षी क्षेत्रमा कुल राष्ट्रिय बजेटको 2.5% को हाराहारी मात्र विनियोजन हुने गरेको छ भने यस क्षेत्रको औसत वृद्धि दर 3% को हाराहारीमा रहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको विगत 5 वर्षको खर्च गर्ने औसत क्षमता 80% को हाराहारीमा रहेको छ। 30,91,000 हेक्टर कुल खेतीयोग्य जमिनमध्ये 10,30,000 हेक्टर बाँझो छ भने करिब 50% खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुग्न सकेको छैन। यति हुँदाहुँदै पनि
मुख्य बालीको रूपमा रहेको धानको उत्पादन चालु आर्थिक वर्षमा करिब 8%ले वृद्धि भएको छ र अन्य बालीहरूको उत्पादनमा पनि गत आर्थिक वर्षको तुलनामा केही वृद्धि हुने अनुमान गरिएको छ। चालु आर्थिक वर्षको 9 महिनामा कृषिजन्य वस्तुको आयात गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 10%ले घटेको छ भने नेपालमा उत्पादन भई निर्यात गरिने अदुवा, चिया, कफी, अलैँची तथा छुर्पी जस्ता वस्तुहरूको निर्यातमा उल्लेख्य वृद्धि भएको छ। सभामुखले एकजना मान्यले बजेट वक्तव्यमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई रु 58 अर्ब 98 करोड छुट्याइएको छ भनिएको, तर विवरण पुस्तिकामा रु 50 अर्ब 59 करोड 11 लाख मात्रै आएको छ। अरू कहाँ गयो, कता लुकाइयो भनेर पनि सोध्नु भएको छ। यस सम्बन्धमा पनि स्पष्ट पार्न चाहन्छु। आगामी आर्थिक वर्षको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा रहने गरी रु 50 अर्ब 59 करोड 11 लाख र प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण हुने गरी रु 4 अर्ब 88 करोड छुट्याइएको छ र रु 3 अर्ब 50 करोड रकम कृषि विकास ब्याङ्कबाट कार्यान्वयन हुने कर्जा लगानी कार्यक्रमको लागि छुट्याइएको छ। यो सबै रकम जोड्दा विनियोजित बजेट रु 58 अर्ब 98 करोड हुन आउँछ। यो कुल बजेटको 3.36% हो। सभामुखमध्ये अब म माननीयहरूले उठाउनुभएका केही मुख्य विषयहरूमा मन्त्रालयको धारणा राख्न चाहन्छु। 1. किसान परिचय पत्रको सम्बन्धमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि विकासका लागि प्रदान गरिने सेवा सुविधालाई वास्तविक किसान कहाँ पुर्याई कृषि कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने उद्देश्य राखेर किसान परिचय पत्र वितरणका लागि किसान सूचीकरण कार्य अगाडि बढाएको छ र 2077 फागुन 22 देखि स्थानीय तह मार्फत उक्त कार्य सञ्चालन हुँदै आएको छ। हालसम्म देशभरि 10 लाखभन्दा बढी कृषकहरू सूचीकृत भइसकेका छन्। किसान परिचय पत्र वितरणको आधारमा कृषक वर्गीकरणको कार्य अघि बढाउने र यसैका आधारमा कृषि सम्बन्धी सेवा सुविधा प्रदान गर्ने कार्यमा जोड दिई आगामी कार्यक्रम सञ्चालन गरिनेछ। यस सन्दर्भमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन सम्बद्ध नियमावलीको मसौदा भइसकेको छ र मन्त्री परिषदमा पेश गर्ने प्रक्रियामा रहेको छ। 2. कृषक सम्मान र किसान पेन्सनका सम्बन्धमा माननीय सदस्यहरूले किसानको उचित सम्मानको विषय उठाउनु भएको छ। कृषि खाद्य सुरक्षासँग जोडिएको विषय हो र खाद्य सुरक्षा राष्ट्रिय सुरक्षासँग पनि जोडिएको विषय हो। श्रम र पसिना बगाएर खाद्य सुरक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रमा प्रत्यक्ष योगदान दिने कृषकहरूलाई सम्मान गर्नु हामी सबैको दायित्व हो। यसका लागि मन्त्रालयबाट कृषि क्षेत्रका आधारभूत सेवाहरू सर्वसुलभ रूपमा प्रवाह गर्ने कार्यक्रम सँगसँगै राष्ट्रिय स्तरमा नै कृषकहरूलाई सम्मान एवं पुरस्कृत गर्ने कार्यक्रम समेत आगामी आर्थिक वर्षका लागि प्रस्तावित गरिएको छ। किसानहरूलाई योगदानमा आधारित वर्गीकृत किसान पेन्सन योजनाको अवधारणा अघि बढाउने नीति कायमै छ। 3. कृषि बिमा र बिउ बिजनमा अनुदानका सम्बन्धमा कृषि तथा पशुपन्छी बिमाको प्रिमियममा अनुदान दिने कार्यक्रम खारेज गरिएको छैन। त्यसलाई निरन्तरता दिँदै त्यस प्रयोजनका लागि रु 95 करोड छुट्याइएको छ। त्यसैगरी कृषकहरूलाई बिउ बिजनमा अनुदान दिने प्रावधान कायमै छ र त्यसका लागि पनि बजेट छुट्याइएको छ। 4. रासायनिक मलको आपूर्ति सम्बन्धमा समूहले चालु आर्थिक वर्षको लक्ष्य अनुसार कुल 4,78,500 मेट्रिक टन रासायनिक मल खरिदको सम्पूर्ण प्रक्रिया समयमै सम्पन्न गरिएको छ। त्यसमध्ये 3,51,000 मेट्रिक टन आयात भई बिक्री वितरण भइरहेको छ र हाल 78,422 मेट्रिक टन मल देशभरका कृषि सामग्री कम्पनीका 41 र साल ट्रेडिङ कर्पोरेसनका 24 डिपोहरूमा मौजदात रहेको छ। असार महिनाको अन्तसम्ममा थप 45,000 मेट्रिक टन र श्रावण महिनाभित्र थप 75,000 मेट्रिक टन रासायनिक मल प्राप्त हुने अवस्थामा रहेको छ। यस वर्षको धानलाई रासायनिक मलको अभाव नहुने बेहोरा यस सदनमा राख्न चाहन्छु। विगतमा जस्तै बजेटको सुनिश्चितता नभएर समयमा मल ल्याउन नसकिने अवस्था आगामी वर्षमा नरहोस् भनेर आगामी आर्थिक वर्षको लागि रु 30 अर्ब रकम सुनिश्चित गरिएको बेहोरा पनि अनुरोध गर्न चाहन्छु।
त्यसैगरी रासायनिक मलको खरिद प्रक्रियालाई छिटो छरितो बनाउने विषयमा मन्त्रालयले सार्वजनिक खरिद अनुगमन कार्यालयसँगको समन्वयमा सार्वजनिक खरिद ऐन संशोधन गर्न प्रस्ताव गरेको छ र मल खरिद सम्बन्धी निर्देशिकाको मसौदा गरी मन्त्री परिषदमा पेश गर्ने क्रममा रहेको छ। सभामुखले अब म अनुदानको मल वितरण सम्बन्धी हालको व्यवस्थाको छोटो चर्चा गर्न चाहन्छु। सरकारले अनुदानमा उपलब्ध गराउने मलको आपूर्ति तथा बिक्री वितरण कार्य सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा सहज, व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 जारी गरी कार्यान्वयनमा ल्याइएको छ। सङ्घमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिवको अध्यक्षतामा मल आपूर्ति तथा वितरण व्यवस्थापन समिति रहेको छ, जसले आयात व्यवस्थापन गर्ने, आयात बिन्दुको बिक्री मूल्य तोक्ने, आयात भएको मलको प्रदेशगत कोटा निर्धारण गर्ने जस्ता कामहरू गर्दछ। त्यसैगरी प्रदेशमा प्रदेश सचिवको अध्यक्षतामा गठित समिति रहन्छ र त्यसले प्रदेशलाई तोकिएको कोटाबाट स्थानीय निकायको कोटा निर्धारण गर्ने गर्दछ। स्थानीय तहमा पनि पालिकाका उपप्रमुखको अध्यक्षतामा गठित समितिले स्थानीय तहमा मलको विक्रेता तोक्ने र मल बिक्रीको लागि तोकिएका सहकारी फर्म तथा अन्य संस्थालाई मल बिक्री गर्ने क्षेत्र तोकी मलको कोटा उपलब्ध गराउने काम गर्दछ। स्थानीय समितिले नै निर्णय गरी विक्रेताहरूको लागि मलको बिक्री मूल्य तोक्ने व्यवस्था रहेको छ। सरकारले रासायनिक मलको खरिद तथा वितरण कार्य कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड मार्फत गर्ने गरेको छ। ती दुई संस्थाले मलको खरिद र वितरण कार्य विद्युतीय प्रणालीमा आधारित बनाएका छन्। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका कार्यालयहरूको बिक्री मूल्य आयात बिन्दु भैरवा, वीरगञ्ज र विराटनगरको लागि तोकिएको मूल्यमा प्रति केजी रु 1 सञ्चालन खर्च र आयात बिन्दुदेखि बिक्री केन्द्रसम्मको ढुवानी भाडा थप गरी निर्धारण हुने गरेको छ। हाल आयात बिन्दुको बिक्री मूल्य युरिया प्रति केजी रु 14, डिएपी प्रति केजी रु 43 र पोटास प्रति केजी रु 31 रहेको छ। सहकारी, एग्रोवेट तथा विभिन्न डिलरहरू मार्फत गरिने बिक्री मूल्य कृषि सामग्री कम्पनी लिमिटेड तथा साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका बिक्री कार्यालयहरूको मूल्यमा सञ्चालन खर्च प्रति केजी रु 1 र ढुवानी भाडा थप गरी स्थानीय समितिबाट निर्धारण हुने व्यवस्था रहेको छ। 5. लम्पी स्किन रोगको सम्बन्धमा सभामुख महोदय, अहिले देशैभरि गाई भैँसीमा लाग्ने एउटा सङ्क्रामक रोग फैलिएको छ। लम्पी स्किन रोग भनिने यो रोग नयाँ प्रकारको सरुवा रोग हो। नेपालमा यो रोग पहिलोपटक 2077मा देखा परेको थियो। यस वर्ष मनाङ बाहेक सबै जिल्लामा देखा परेको छ। हालसम्म 6,11,209 पशु सङ्क्रमित भएका छन्। सङ्क्रमित मध्ये 21,473 पशुको मृत्यु भएको छ भने 3,54,573 निको भएका छन् र 2,35,219 अहिले पनि सङ्क्रमित अवस्थामा रहेका छन्। मैले मन्त्रालय सम्हाल्नुभन्दा पहिले नै यस रोगको सङ्क्रमण फैलिसकेको थियो, तर त्यसबेला उपचार र नियन्त्रणको लागि कुनै पनि कदम चालिएको थिएन। आजभन्दा 2 महिना अगाडिदेखि उपचार र नियन्त्रण गर्न थालिएको हो। यसको उपचार भनेको सङ्क्रमित पशुलाई आउने उच्च ज्वरो कम गर्ने, गिर्खामा मलम लगाउने र दाना पानी खुवाउने हो। नियन्त्रणको लागि सङ्क्रमण नभएका पशुलाई भ्याक्सिन लगाउने हो। यसको भ्याक्सिन हाम्रो देशमा पाइँदैन। अहिले हामीले जोर्डन, तान्जानिया र टर्कीबाट भ्याक्सिन आयात गरिरहेका छौँ। हालसम्म 7,37,000 डोज भ्याक्सिन ल्याइएको छ र 2080-3-10 सम्म 1,62,371 पशुलाई खोप लगाइएको छ। लम्की स्किन रोग सम्बन्धमा सरकार मौन छैन। यस रोगको उपचार तथा रोकथामका लागि मन्त्रालयबाट सम्भव भएसम्मका सम्पूर्ण कार्यहरू अघि बढाइएको छ। पशु सेवा विभागबाट सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत पशु स्वास्थ्य कर्मीहरू, निर्वाचित जनप्रतिनिधिहरू लगायत अन्य सरकारवालाहरूसँग रोगको रोकथाम तथा नियन्त्रणका लागि पटक पटक समन्वय र सहकार्य गरिएको छ। पशु सेवा विभागमा लम्पी स्किन रोग नियन्त्रण कक्ष स्थापना गरी परिचालन गरिएको छ। पशु सेवा विभाग र मातहतका कार्यालयहरूमा कार्यरत
सहसचिवहरूको नेतृत्वमा टोली गठन गरी 7 प्रदेशमा औषधिसहित पठाइएको छ। यसरी पठाइएका टोलीले स्थानीय तहका प्रभावित क्षेत्रमा पुगी उपचार र प्राविधिक सल्लाह दिने लगायतका कार्यहरू गरेका छन्। यस रोगको रोकथाम र नियन्त्रणको लागि सङ्घ, प्रदेश र स्थानीय तहबाट जनचेतनामूलक सन्देश प्रसारण गर्ने कार्य निरन्तर भइरहेको छ। मन्त्रालयको अनुरोधमा प्रदेश सरकार अन्तर्गतका निकायबाट लम्पी स्किन रोग नियन्त्रण गर्न आवश्यक समन्वयका लागि सम्पर्क व्यक्ति फोकल पर्सन तोकिएका छन् र तोकिएका सम्पर्क व्यक्तिबाट आवधिक रूपमा प्रदेश स्तरमा रोगको अवस्थाबारे जानकारी प्राप्त भइरहेको छ। पशु सेवा विभागबाट यस रोगको उपचार विधि ट्रिटमेन्ट गाइडलाइन्स तयार गरी विभागको वेबसाइटमा राखिएको छ र यसको जानकारी 7 प्रदेश तथा सबै स्थानीय तहहरूमा गराइएको पनि छ। यस रोगको रोकथाम तथा नियन्त्रणको लागि सङ्घ, प्रदेश तथा स्थानीय तहबाट आवश्यक औषधिहरूको आपूर्ति गर्ने व्यवस्था मिलाइएको छ। मन्त्रालयमा चालु अबमा बचत हुने रकमान्तर गरी रोग नियन्त्रणका लागि रु 10 करोड 60 लाख स्थानीय तहमा पठाउने व्यवस्था मिलाइएको छ। साथै विभिन्न विकास साझेदारहरूसँग पनि यस रोगको रोकथाम तथा नियन्त्रणमा सहयोगका लागि समन्वय गरिएको छ। यस रोगको महामारीको अवस्थालाई मध्यनजर गरी प्राथमिक उपचार, रोग नियन्त्रण र खोप कार्य सञ्चालनका लागि आगामी आर्थिक वर्षमा समेत ठूलो रकम आवश्यक पर्ने देखिएको छ र यसका लागि अर्थ मन्त्रालयसँग थप समन्वयको कार्य मन्त्रालयबाट भइरहेको छ। सशर्त अनुदान अन्तर्गत 161 स्थानीय तहमा पालिका 1 भेटनेरी डाक्टर कार्यक्रम मार्फत डाक्टर परिचालनको व्यवस्था गरिएको छ। साथै एक गाउँ एक प्राविधिक कार्यक्रम अन्तर्गत स्थानीय तहमा प्राविधिकहरूको व्यवस्थापनको लागि बजेट व्यवस्था गरिएको छ। महामारीको स्वरूपलाई मध्यनजर गरी थप डाक्टर तथा प्राविधिकको व्यवस्था गर्न मन्त्रालयको तर्फबाट आवश्यक कार्य गरिनेछ। यसका लागि प्रदेश तथा स्थानीय तहसँग समेत आवश्यक समन्वय गरिनेछ। यस रोगको नियन्त्रण गर्नका लागि आवश्यक खोप नेपालमा नै उत्पादन गर्नका लागि पनि पहल भइरहेको छ। कृषि ऐनको सम्बन्धमा कृषि प्रधान देश भन्छौँ, तर अहिलेसम्म कृषि ऐन नै नहुनु वास्तवमै दुःखद कुरा हो। मुलुक सङ्घीय संरचनामा गइसकेपछि कृषि क्षेत्रको जिम्मेवारी र अधिकार सैद्धान्तिक रूपमा सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड भएको छ। तथापि अझै पनि कतिपय विषयमा केही प्रष्टता र थप व्याख्या विश्लेषण गर्नुपर्ने देखिन्छ। यस सन्दर्भमा कृषि क्षेत्रमा सङ्घ, प्रदेश र स्थानीय तहको जिम्मेवारी थप स्पष्ट गर्ने गरी मन्त्रालयबाट सङ्घीय कृषि ऐनको मसौदा भई छलफलको अन्तिम चरणमा रहेको छ। यसबाट कृषियोग्य भूमिको संरक्षण, कृषिको व्यवसायीकरण, बजार व्यवस्थापन, कृषि मूल्य निर्धारण, अनुदान व्यवस्थापन तथा नियमन लगायतका कार्यहरू व्यवस्थित हुने र अन्तर्तह समन्वयमा थप प्रभावकारी हुने विश्वास लिएको छ। 7. बाँझो जमिनको उपयोग गर्ने सम्बन्धमा कृषि भूमिलाई गैर कृषि भूमिमा रूपान्तरण गर्ने प्रचलन बढ्दै गइरहेको छ। कृषि भूमि बाँझो राख्ने प्रचलन बढिराखेको सन्दर्भमा आगामी आर्थिक वर्षमा बाँझो तथा उपयोगमा नआएको भूमिमा कृषि उत्पादन गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ र स्थानीय तहको सहकारीमा सञ्चालन गर्ने गरी बाँझो जमिन करार तथा सामूहिक खेती गर्नका लागि बजेट विनियोजन गरिएको छ। यसका लागि कार्यविधि तर्जुमा गर्ने प्रक्रिया सुरु भइसकेको छ। 8. शून्य बजेटका सन्दर्भमा सभामुख महोदय, धेरै माननीयजीहरूले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको आर्थिक वर्ष 2080-81 को बजेट कार्यक्रममा केही बजेट उपशीर्षकहरूमा शून्य बजेट किन भयो भन्ने जिज्ञासा राख्नुभएको सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। मन्त्रालयको 10 बजेट उपशीर्षक अन्तर्गत 147वटा कार्यालयहरूको कार्यक्रम बजेट शून्य भएको अवस्था छ, जस अन्तर्गत कृषि तथा पशुपन्छी प्रयोगशाला तथा क्वारेन्टिन सेवा सम्बन्धी कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, राष्ट्रिय किसान आयोग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, राष्ट्रिय दुग्ध विकास बोर्ड र कपास विकास समिति आदि रहेका छन्। यसरी शून्य बजेट
हुँदा अहिले कानुन बमोजिम सञ्चालन गर्नुपर्ने धेरै महत्त्वपूर्ण कार्य गर्न बाधा पर्ने भएकाले यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हिजो मात्रै मन्त्रालयको सिङ्गो टिम बसेर छलफल गरिएको छ। सम्माननीयज्यूबाट यस विषयमा सकेसम्म मिलाएर जानुपर्ने ती कार्यालयहरू तत्काललाई निरन्तर सञ्चालन हुने गरी अघि बढ्ने र कार्यालयहरूको पुनर्संरचनाका सम्बन्धमा थप छलफल गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको समग्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणबाट नै व्यवस्थापन गर्ने गरी अघि बढ्ने कुरा भएको छ। राष्ट्रिय दुग्ध विकास बोर्ड र कपास विकास समिति विघटन गर्ने भनिए तापनि सरकारले यी क्षेत्रमा काम नगर्ने भन्ने होइन, बरु दुग्ध विकास र कपास विकासको कामलाई अझै प्रभावकारी र उपलब्धिमूलक बनाउनका लागि पुनर्संरचना गर्ने भन्ने हो। त्यसरी नै आगामी दिनमा कामलाई अगाडि बढाइनेछ। 9. युवाहरूलाई कृषिमा आकर्षित गर्ने सम्बन्धमा युवाहरूलाई कृषिमा आकर्षित गर्ने उद्देश्यले नै स्थानीय तहसँगको सहकार्यमा युवा स्टार्टअप कार्यक्रम ल्याइएको छ र त्यसका लागि बजेट पनि विनियोजन गरिएको छ। 10. विविध काङ्ग्रेस र क्रान्तिकारी कम्युनिस्टहरूले किसानलाई बिर्सेका छैनन्, बरु किसानको हितमा काम गरिरहेका छन्। हाम्रो कृषिका अनुदान तारे होटेलहरूमा होइन, खुमलटार, तरहरा, पाखरीबास, हर्दीनाथ, परवानीपुर, भैरवबा आदि स्थानमा रहेका अनुसन्धान केन्द्रहरूमा हुने गर्दछ। कृषि अनुदानको दुरुपयोग रोक्नका लागि उत्पादन साथमा अनुदान हातमा भन्ने कार्यक्रम ल्याइएको छ। यस कार्यक्रमको कार्यान्वयन गर्ने संयन्त्र कार्यविधिमा तोकिनेछ। बिमाको दुरुपयोग रोक्न प्रदेश र स्थानीय तह मार्फत डिजिटल कारोबार गर्ने नीति लिँदैछौँ। मानव स्वास्थ्यलाई जस्तै पशु स्वास्थ्यलाई पनि जोड दिनुपर्ने महसुस गरेर नै यसपटक 161 पालिकामा पशु स्वास्थ्य परीक्षण गर्ने आधारभूत प्रयोगशाला स्थापना गर्नका लागि बजेट विनियोजन गरिएको छ। जेटीए सेवा रोकिएको छैन, बरु खेतबारीमा प्राविधिक सेवा, उत्पादनमा टेवा भन्ने नाराका साथ हरेक स्थानीय तहमा कृषि तथा पशुपन्छी विषयक दक्ष जनशक्ति, मूलतः कृषि र पशु विज्ञानका स्नातक जनशक्ति व्यवस्थापन गर्न रु 47 करोड छुट्याइएको छ। बाँदर, नीलगाई, हात्ती, बँदेल आदि जङ्गली जनावरहरूले पुर्याएको क्षति नियन्त्रण र रोकथामका लागि प्रदेश र स्थानीय तहसँगको सहकार्यमा कार्य सञ्चालन गर्ने नीति लिएको छ। कृषि उपजको बजार व्यवस्थापन गर्न स्थानीय तहसँगको सहकार्यमा कृषि उपज बजार स्थल, शीत भण्डार गृह, खाद्य भण्डारण गृह आदि संरचना निर्माण गर्ने नीति लिएको छ। कुनै कार्यक्रमको उद्घाटन गर्दा पानसमा बत्ती बाल्नुभन्दा बिरुवा सहितको गमलामा पानी हाल्नु नै मलाई उचित लाग्दछ। अन्त्यमा माननीयज्यूले राख्नुभएका खर्च कटौतीका प्रस्ताव आफैले राख्नुभएका कृषि तथा पशुपन्छी विकास सम्बन्धी धारणा विपरीत भएकाले फिर्ता लिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।